नमस्ते सबैजनालाई मेरो नेपाली सिलेबने युट्युब च्यानलमा म आज पनि फेरि हजुरहरु सामु उपस्थित भइसके। आज मैले बुन्ने तरिकामा मेरो च्यानल भित्रको कुनै नयाँ कुरा ल्याउँदै छु, किनकि यो धेरै च्यानलले राखिसक्नु भएको छ यो डिजाइनहरु। तर जति पनि मेरो नेपाली भाषाबाट सिक्ने मेरो भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुलाई पनि एकदमै मन पर्यो यो डिजाइन र मलाई चाहिँ यस्तो खालको डिजाइन एकदमै सिम्पलमा बनाउनु पर्यो भन्ने आग्रह आयो अनि मैले चाहिँ बनाउने प्रयास गरेको छु। आशा छ हजुरहरुलाई पनि मन पर्छ होला र यदि हजुरहरुलाई पनि कुनै त्यस्तो डिजाइन चाहियो भने डिजाइन दिनको लागि मेरो नेपाली सिलाइबने फेसबुक पेजलाई चाहिँ लाइक गर्नु होला। त्यसपछि त्यो पेजमा चाहिँ तपाईहरुले इनबक्स गर्नुहुन्छ जो कि तपाईहरुलाई आवश्यक परेको हरेक डिजाइनहरु मैले क्रोचेटबाट पनि अनि निटिङबाट पनि हजुरहरुलाई बनाएर सिकाउने प्रयास गर्दै छु र बुझाउने प्रयास गर्दै छु। आज मैले स्पेशल गरेर अहिलेको सिचुएसनलाई मध्यनजर गरेर चाहिँ मास्क लगाइराख्नु पर्ने र मास्क लगाउँदा कतिपयको कान दुख्ने समस्या हुन्छ। मास्क पनि आफ्नै साइजमा पाउन गाह्रो हुन्छ, किनकि कुनै एकदमै टाइट हुन्छ मास्क, कुनै एकदमै लुज हुन्छ। त्यही भएर चाहिँ मास्क प्रयोग गर्ने जति पनि हामी जति पनि छौं अहिलेको सिचुएसनमा मास्क नलगाएर हिँड्न बन्दैन, त्यसैले मास्क लगाउनु पर्छ। यो जुन मास्क हुन्छ हामीले यो मास्कलाई हामीले यसरी लगाएर यहाँनिर कानमा चाहिँ सपोर्ट गर्ने बेला हाम्रो धेरै बेर लगायो भने कान पात्तिने, कान दुख्ने समस्याले धेरै नै सताइरहेको हुन्छ। त्यसैले त्यो समस्याको समाधान गर्नको लागि एकदमै सिम्पलमा अनि सानो यस्तो खालको मास्क कनेक्टर बनाएको छु। यसलाई चाहिँ विशेष गरेर मास्क कनेक्टर भनिन्छ, तर यसलाई हामीले नेपालीले बुझ्ने तरिकामा मास्क अड्याउने डोरी भन्दा पनि बुझ्न सकिन्छ र यसलाई मैले एकदमै सजिलोसँग क्रोचेटबाट बनाएको छु। आशा छ हजुरले पनि बनाउने हुनेछ। यस्तो खालको छ यो डिजाइन। यो मैले बाहिरबाट स्टोन चिप्काएको छु। मैले चाहिँ यसलाई प्रयोग गर्ने तरिका पनि भनिदिँदै छु। यो हाम्रो मास्क भयो अनि यसलाई सुरुमा यसरी अड्याउने, एक साइडबाट यसरी अड्याउने, त्यसपछि यसरी लगाउने अनि यतापट्टि पनि हुक छ अर्को। यसरी लगाइसकेपछि यसरी जान्छ अनि यसलाई चाहिँ यसपट्टि यसरी यहाँनिर यसरी जोइन गर्न सक्छौं। मैले बनाए र मैले लगाइसकेपछि मलाई एकदमै सजिलो लाग्यो। आशा छ हजुरलाई पनि यो डिजाइन मन पर्नेछ र यदि हजुरहरु भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमेरको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्दै म आजको यो डिजाइन बनाउन सुरु गर्छु। अब मैले यसलाई यो सिम्पल उनले बुन्दै छु। यो लच्छीमा पाउँछु यो उन। मैले यो सिम्पल अलिकति मसिनो उन अनि 3 पलाइकै उनले बुन्दै छु र यसलाई पनि क्रुसले बुन्दै छु। एकदमै छोटो समयमा र छिट्टै तयार हुन्छ। यो समय पनि लाग्दैन, एकदमै 10-15 मिनेटमै यो एकदमै छिटोसँग तयार हुन्छ। मैले 6 नम्बरे क्रुस प्रयोग गर्दै छु। 6 नम्बरको हुक छ। अब यसलाई तीर लगाउने, यसरी, त्यसपछि यसलाई योतिर मोड्ने अनि यसरी तान्ने, त्यसपछि एकदमै कसिलोसँग कस्ने, त्यसपछि यसरी सिक्री बनाउँदै रहिजाने। यसरी सिक्री तानेर मैले 48 सिक्री तान्दै छु। यसरी 48 घर बनाउँछु। मैले पुरा यही तरिकासँग सिक्री तान्दै लैजान्छु।
यसरी यति गराउने मैले कति लगाएँ भनेर नापेर देखाउँदै छु। मैले ठिक 5 इन्च बनाएको छु। 5 इन्च मात्रै बनाएर अब यसलाई यहीँदेखि बुन्दै छु। यसरी सिक्री नतान्ने, सिधै यसरी धागा पनि माथि नराख्ने, सिंगल यसै गरी बुन्ने। प्रत्येक घरमा बुन्नु पर्ने छ। यसरी यसरी प्रत्येकमा मैले यसै गरी सरासर बुनेर लैजान्छु। यसरी अन्तिम घरसम्मै बुनेर सकाउने। त्यसपछि अब योतिर फर्काउने। यसरी योतिरबाट बुन्ने। यसलाई योतिर लग्ने अनि यसै गरी एक सिक्री तान्ने। त्यसपछि यसको छेउको घरमा यसै गरी बुन्दै फर्किने। प्रत्येक घरमा फेरि यसै गरी बुन्दै फर्किने गर्छु म योतिर नै। यसरी यसरी सबै बुनेर सकाउने। मैले अब यति बुन्छु। यसले हजुरहरूले अलि ठुलो शेप पनि दिन सक्नुहुन्छ, तर मैले यसलाई यति नै बनाउँदै छु। यस्तो बनिसक्यो। अब यसमा मैले यस्तो खालको हुक राख्दै छु। यस्तो अंकुशे खालको। अब यसलाई अर्को सियोले सिलाउनु पर्छ। मैले यसलाई
सियोले सिलाउँदै छु। अब यसलाई यसैमा राख्ने। यसलाई यसरी यो धागा छ यसलाई भित्रपट्टि राखेर सिलाउनु पर्ने छ। यसरी राख्ने अनि यसलाई राख्ने। यसलाई जुन पत्ती राखे पनि हुन्छ। अब यसरी सिलाउने। यसरी एकदमै राम्रोसँग यसलाई सिलाउने। यसै गरी धेरैचोटि सिलाउने किनकि एकदमै कसिलो बनाओस्, त्यही भएर अब यो पट्टी पनि मैले यसै गरी राख्छु। सेम पट्टीबाट राख्नुपर्ने हुन्छ। यसलाई पनि यही पट्टी लगाउने अनि यसै गरी भित्रपट्टि गराएर यसरी जोड्छु म। यसरी बनाइसकेपछि यदि हजुरलाई यस्तै सिम्पल प्रयोग गर्न मन छ भने यस्तै प्रयोग गर्ने। अब यसमा मैले स्टोन चिप्काउँदै छु। मैले यहाँनिर धेरै किसिमका स्टोन लिएको छु, तर मलाई यसमा एउटै कलरको स्टोन राख्नु छ। हजुरलाई जुन कलरको मन पर्छ त्यही कलरको राख्नु होला। मैले चाहिँ यसमा यस्तो खालको स्टोन राख्दै छु। अब यी स्टोनहरूलाई मैले यसले चिप्काउँदै छु। यसरी यसमा राख्ने। यो पट्टी अंकुशी भयो, यो पट्टी राख्छु मैले। यसरी आफै आउँछ। यसरी राख्ने। त्यसपछि यसलाई सुक्न दिनुपर्छ एकदमै मज्जासँग। अनि फेरि यसलाई राख्ने। यसरी मैले सबै ठाउँ यसलाई
तासेर सकिसके। हेर्नुस् यो एकछिन बेर 5 मिनेट जति यसलाई चप्किन दिनुपर्छ। त्यसपछि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी हेर्नुस् यो मेरो अहिले 5 मिनेट पछि हेर्ने बेला यो चप्किसकेको छ एकदमै मज्जासँग। यसरी अब यो एकदमै यसरी झर्दैन, एकदमै राम्रोसँग बन्ने गर्छ। मेरो चाहिँ यो तयार भइसक्यो। यसलाई चाहिँ अब मास्कमा जोइन गरेर लगाउनु पर्नेछ। यो चाहिँ हजुरहरूलाई लगाउन आइहाल्छ। यसरी नै बनाउन सक्नुहुन्छ हजुरहरूले। यस्तो खालको मास्क अड्याउने डोरी, मास्क कनेक्टर मलाई जो जतिले मलाई आग्रह गर्नुभएको थियो उहाँहरूले यो भिडियो पाइसकेपछि खुसी हुनुहुनेछ भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।